गठबंधन में सामिल भएका थियौं र त्यही प्रतिगामी कदमहरूलाई असफल पार्ने काममा हामी सक्रिय भएर लागेका थियौं र असफल पनि पारेका थियौं र जोगाएका थियौं। यो प्रश्न जनताको बीचमा प्रश्न गर्नुपर्ने आवश्यकता छ। यदि हामीले यो गठबन्धन बनाएर संविधानको रक्षा गरेका हुने थिएनौ भने लोकतन्त्र समाप्त हुने थियो र आज यो चुनाव नै हुने थिएन। स्थानीय निर्वाचनमा पनि हामी गठबन्धन गरेर चुनावमा गएका थियौं। धेरै ठाउँमा मत बदर भएको कारणले हामीले चुनाव हारेका छौं। यहीँको महानगर मत बदर नभएको भए हामीले चुनाव जित्थ्यौं। हाम्रा मतहरू बदर भएको कारणले मेयरले प्राप्त गर्नुभएको बदर मत पनि उपमेयरले प्राप्त गर्नुभएको मत पनि जुन संख्यामा बदर भयो त्यो कारणले हामीले चुनाव हारेका छौँ। यसलाई हामीले बिर्सिनु हुने छैन साथीहरू। यदि फेरि पनि हाम्रा मतहरू बदर भयो भने फेरि पनि हामी चुनाव हार्न सक्नेछौँ। चुनावी खेल भनेको धेरै खतरनाक खेल हुन्छ, त्यसलाई बुझ्नु जरुरी छ र अन्तिममा चुनावी खेल भनेको मतदातालाई मतदानका दिन ठिक चिन्हमा ठिक ठाउँमा निर्वाचन मतदान गराउन सकिएन भने यो निर्वाचन जितेर पनि हारिन्छ। हामीले स्थानीय तहको निर्वाचन यही काठमाडौँको महानगरपालिका जितेर पनि हारेका छौँ। धेरै ठाउँमा हामीले चुनाव जितेर हारेका छौँ मत बदर भएको कारणले। त्यसै कारणले यसपटक हामीले मत बदर नहुन् भन्ने कुरामा अत्यन्त सचेत भएर ध्यान दिएर अगाडि बढ्नुपर्ने छ। उम्मेदवार साथीहरूलाई पनि र खास गरिकन यो निर्वाचनका अभियानहरू सञ्चालन गर्ने कार्यकर्ता साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि हामीले राजनीतिक प्रचारको साथसाथै चुनावमा मतदान कसरी गराउने हो, कसरी मत बदर नहुने गरी मतदान गराउने हो भन्ने कुरामा पनि सचेतनताका साथ लाग्नु जरुरी छ, त्यसमा लाग्नु हुनेछ।